Hi everyone, welcome back to my channel. आज चाहिँ म बनाउँदैछु पालङ साग र चिकनको रेसिपी. आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्छ. मेरो भिडियो मन परे लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला. कराईमा पानी बसाले पानी मजाले तातेपछि चाहिँ धोएर राखेको पालङ सागलाई हालेर मजाले 2-3 मिनट चलाउनु पर्छ. पालङ साग यतिको पाकेपछि चाहिँ साग रेडी भयो. अब निकालेर एउटा गमलामा चिसो पानी राख्नुपर्छ. अन्त सागलाई त्यसमा हालेर मजाले चलाइदिनुपर्छ. पालङ सागको पेस्ट बनाउनुको लागि मैले मिक्सी जारमा पालङ साग र धनियाँ पत्ता हालेर पेस्ट रेडी गर्नुपर्छ. पालङ सागको पेस्ट रेडी भयो.